यो हो काउली र आलुको तरकारी। आज चाहिँ मैले यसैको रेसिपी लिएर आएको छु। वेलकम साथीहरू, अम्बु कुक्समा यहाँहरू सबैजनालाई स्वागत छ। यहाँ मैले 300 ग्राम काउलीलाई काटेर यो तातो पानीमा राखेर बोइल गर्दैछु। बोइल गर्नको लागि मैले 1 लिटर पानीमा आधा चम्चा बेसार अनि 1 चम्चा नुन राखेर सानो आलुलाई पनि मैले पिस गरेर यहाँ बोइल गर्दैछु। यसरी हाई फ्लेममा बोइल गरेको यो 5 मिनट भइसक्यो। यो हाफ कुक भइसकिसकेको छ। अब म यसलाई एउटा प्लेटमा निकाल्छु। यसरी बोइल गरेर पकाउँदाखेरि आलुको एकदमै राम्रो ग्रेभी आउँछ। साथै काउलीलाई अलिअलि फ्राई गरेर पकाउँदाखेरि पनि पछि काउली मजाले पाक्नेछ। अब कराईमा म ठुलो चम्चाको 4 चम्चा तेल राख्दैछु अनि यो काउली अनि आलुलाई पनि सँगै एकछिनसम्म फ्राई गर्नेछु। यहाँ मेरो काउली आलु एकदमै थोरै भएकोले गर्दाखेरि मैले एकैचोटि फ्राई गर्दैछु। अलिक धेरै भयो भने यसलाई पालो पालो गरेर फ्राई गरेर निकाल्नुपर्छ। यसरी यसलाई मिडियम फ्लेममा एकछिनसम्म फ्राई गर्नेछु। घरमा बिहान बेलुका खाइराख्ने तरकारीमा धेरै तेल राखेर खानु स्वास्थ्यको लागि पनि राम्रो होइन। त्यसैले मैले थोरै तेलमा नै एकदमै मिठो टेस्टी तरकारी बनाउन लागिरहेको छु। भिडियोलाई एक लाइक गरेर कमेन्ट पनि गरिदिनु होला साथीहरू। अब यो फ्राई भइसकेको छ। यसलाई म प्लेटमा निकाल्छु। योभन्दा धेरै फ्राई गर्यो भने काउली पाक्न एकदमै टाइम लाग्छ। त्यसैले योभन्दा धेरै चाहिँ हामीले फ्राई गर्न हुँदैन। अब योभन्दा धेरै म तेल थप्दिनँ। यसैमा नै म पकाउने छु। दालचिनीको टुक्रा, ल्वाङ, सुकमेल अनि तेजपत्ता राखेर मैले एकछिनसम्म भुट्नेछु। यो मिडियम साइजको 2टा प्याज हो। मैले मिक्सीमा अलिक खस्रो पाराले पिसेको छु अनि यसलाई पनि अब राखेर यहाँ भुट्दैछु। यति बेला ग्यासको फ्लेम लो बनाएर यो प्याजलाई 2 मिनटसम्म भुटिराख्नुपर्छ। यसरी राम्ररी भुटिएको प्याजको ग्रेभी एकदमै मिठो हुन्छ साथीहरू। त्यसैले यति बेला यसलाई टाइम दिएर बिस्तारै भुटिराख्नुपर्छ। अब यो गोल्डन ब्राउन भइसकेको छ। यसमा म लसुनको पेस्ट 1 चम्चा अनि अदुवाको पेस्ट 1 चम्चा राख्दैछु। यसलाई पनि एकछिनसम्म भुटिराख्नुपर्छ अनि यो अदुवा लसुनको काँचो बास्ना हराउनेछ। यसलाई पनि मैले 1 मिनट भुटिसकेँ। अब अरू मसला एड गर्नेछु। यो हो जिरा धनिया पाउडर 1 चम्चा, यो करी मसला आधा चम्चा अनि यो बेसार आधा चम्चा अनि यो 1 चम्चा रेड चिल्ली पाउडर। अब यसलाई पनि एकछिनसम्म भुट्नेछु। यसलाई पनि अब लगभग आधा मिनट यसरी नै चलाउँदै भुट्नुपर्छ। अब म यसमा मैले यहाँ गोलभेडाको प्युरी बनाएर राखेको छु, 4वटा गोलभेडाको। अब यसलाई म एड गर्दैछु। यी सबै मसलाहरूलाई अब फेरि राम्ररी भुट्नुपर्छ। यसरी चलाउँदै छोप्दै गरेर भुट्नुपर्छ। सानो आँचमा 2 मिनटसम्म यसरी नै भुटिराख्नुपर्छ। अब म यसमा अलिकति पानी पनि एड गर्नेछु अनि यसलाई म ढक्कन लाएर एकछिनसम्म पकाउनेछु। 1 मिनट जति छोपेपछि अब म हेर्छु मसलाहरू पनि अलिक मजाले पाकिसके जस्तो छ एकतिर अनि अलिअलि तेल पनि निस्किँदैछ मसलाहरूबाट। अब यसलाई फेरि अझै एकछिनसम्म यसलाई यसरी नै पकाउनेछु। ल सबै मसलाहरू राम्ररी भुटिसक्यो। अब म यसमा काउली र आलुलाई एड गर्नेछु। अब यो मसलाहरू सबै काउली र आलुमा लाग्ने गरी बिस्तारै बिस्तारै यसरी चलाउँदै मिक्स गर्नुपर्छ। यसरी सबै मसलाहरू मजाले मिक्स भइसकेको छ। अब म यसमा स्वादअनुसार नुन राख्छु अनि त्यसपछि ग्रेभीको लागि तातो पानी राख्दैछु। पानी जहिले पनि हामीले यसरी पकाउँदाखेरि तातो नै राख्नुपर्छ। यहाँ अझै मलाई पानी पुगेको छैन। आधा कप अरू पानी थप्छु म अनि राम्ररी चलाएर यसलाई 2 मिनटसम्म सानो आँचमा ढक्कन लाएर पकाउनेछु। ल अब यो सबै मसला तरकारीमा मिक्स भइसकेको छ। राम्ररी एकदमै मजाले लागिसकेको छ। अब यसलाई हामीले अझै आलुको ग्रेभी निकाल्न पनि सक्छौँ यसरी मेस गरेर। अब म चेक गर्छु है त यो काउली पाक्यो कि पाकेन। ल हेर्नुहोस् त यी मजाले पाकिसकेको छ। हामीले धेरै फ्राई गरेको भए यो काउली पाक्न धेरै टाइम लाग्ने थियो, तर हामीले ठिक्कको मात्रै फ्राई गरेको छौँ। त्यसैले यो मजाले पाकिसकेको छ। अब यसरी यो मेरो तरकारी तयार भइसकेको छ। माथिबाट मैले धनिया पत्ता अलिअलि राख्दैछु।
यसरी काउली र आलुको तरकारी बनाउँदा एकदमै टेस्टी हुन्छ अनि हामीले भात रोटी जेसँग पनि खान सक्छौँ। साथीहरू भिडियो मन परे लाइक कमेन्ट अनि सेयर गरिदिनु होला अनि नयाँ साथीहरूले च्यानललाई सब्स्क्राइब गर्न नछुटाउनु होला। थ्याङ्क यू फर वाचिङ।